Supported by Naya Chatcola, Cola ko स्वादमा Dabur Chatcola. Hello everybody and welcome to Call Kantipur. You guys are watching us live. अब अहिले जुन चाहिँ लकडाउन छ त्यो पनि बढाइएको छ हैन, अब सेप्टेम्बर 2 सम्म हुने भनेर भनिएको छ एन्ड यो अब जसरी काठमाडौँ उपत्यकामा जुन बढ्दो रेशियोमा देखिराखेको छ त्यसको कारणले गर्दाखेरि चाहिँ यो कदम उठाउनु परेको भनेर चाहिँ अब आधिकारिक ठाउँबाट चाहिँ भनिएको पनि छ हैन, दैट वान अफ द रिजन दैट वी एक्सटेन्डेड दिस प्रोहिबिटेड अर्डर्सहरु चाहिँ किन एक्सटेन्ड गरेको भन्दाखेरि चाहिँ एकदम धेरै छ र आजको संख्या हेर्ने भने आज पनि 300 कटेको छ हैन, र द्याट्स अ ह्युज नम्बर काठमाडौँमा हरेक दिन यति धेरै बढ्दैछ हैन। सो एक हिसाबले त कस्तो पनि भइरहेछ भने जति इन्फेक्टेड थिए झन् बढी पनि रहेका छन् हैन, त्यो अनुसार अब कति ठाउँमा भनिराखेको छ टेस्टिङ पुगेको छैन भनेर। सो जब यसरी जो मान्छे टेस्ट गरिराख्नु भएको छ हरेक दिन द नम्बर इज इन्क्रिजिङ हैन, सो इट्स गेटिङ क्वाइट स्केरी राइट नाउ। सो देयर इज एन इन्फेक्ट पनि भइराख्नु भएको छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ एक्स्ट्रा केयरफुल हुनु होला। कार्यक्रमको सुरुवातमै 2 हात जोड अनुरोध गर्न चाहन्छु, प्लिज बी केयरफुल। आवश्यक परे मात्र निस्किनुहोस्, नभए हिन्डोल जति पनि छ यहाँको कार्य चाहिँ प्लिज त्यो बन्द गरिदिनुहोस्, किनभने देखिन्छ चोकमा बेलुका होस् बिहान होस् यसो गएर नेबर्सहरूलाई भेट्ने हाई हेलो भन्ने निस्किने यो कार्य अझै पनि चलिरहेको छ। सो त्यो भएको कारणले गर्दा जतिजनाले कार्यक्रम हेर्दै हुन्छ र यस्तो कार्य गर्नुहुन्छ, एकचोटि चिया खान निस्किनुपर्ने, एकचोटि कसैलाई भेट्न जान निस्किनुपर्ने, जसको यस्तो कार्य गरिराख्नु भएको छ कृपया घर बस्दिनुहोस्। अनुरोध छ 1 हप्ता बस्दिनुहोस्, घर 1-1.5 हप्ता 2 हप्ता। सो अब हाम्रो निषेधाज्ञा बढाएको अवस्था छ हैन। सो एभ्री डे अहिले हामी कल कान्तिपुरमा पनि हाम्रो सो नै अब स्टार्ट नै अलिक गम्भीर अवस्थामा भइरहेको छ, बिकज एभ्री डेको न्युज नै त्यस्तो छ। किन भन्दाखेरि आज मात्रै प्राप्त सूचना अनुसार चाहिँ 24 घण्टाभित्र 11 जनाको मृत्यु भएको हामीले खबर पाएका छौँ। सो नाउ वी क्यान इमेजिन हैन यो सिचुएसन कतिको सिरियस छ। पहिला लकडाउन स्टार्ट हुने बेला हैन हामीलाई कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ इन्फेक्टेड भइहाल्यो भने पनि हामी चाहिँ अब सन्चो भएर घर फर्किने अवस्था धेरै नै छ। नेपालमा मृत्यु दर पनि त्यतिखेर सुनिएको थिएन, त्यतिखेर अलिकता भए पनि ढुक्क फिल हुन्थ्यो कि हामीले चाहिँ त्यो चाहिँ मान्छेको मिसकन्सेप्ट हो, दैट इज द ब्याड कन्सेप्ट दैट पीपल। त्यतिखेर फर्स्ट कस्तो थियो भन्दाखेरि हामीले चाहिँ हुन्छ नि सेफली बस्यो भने लागिहाल्यो भने पनि हामी चाहिँ हस्पिटलाइज भएर आइसोलेसनमा बसेर हामीले चाहिँ सबै प्रोटोकल्सहरू अपनायो भने हामी त्यसबाट उम्किन सक्छौँ भन्ने कुराहरू चाहिँ हामी फिल गर्थ्यौँ। तर होइन रहेछ, किन भन्दाखेरि हामीले चाहिँ त्यसको गम्भीरता त्यति सिरियसली नलिएको अवस्था रहेछ हैन। सो जुन अहिले हाम्रै केयरलेसनेसले गर्दा हामीले भेटिरहेका छौँ, सङ्क्रमितको नम्बर त अब एभ्री डे 100 भन्दा तल झर्ने नामै लिइरहेको छ, त्यसमाथि हरेक दिन मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। सो सबैजनालाई एउटै आग्रह छ, एउटै अनुरोध छ कि अहिलेको सिचुएसनको गम्भीरतालाई बुझौँ, कतिको गाह्रो छ। अहिलेसम्म हामी भगवानको चाहिँ कृपाले चाहिँ आफूसम्म नआइपुग्दा चाहिँ हामीले त्यति वास्ता नलागेको पनि हुनसक्छ, तर त्यो बेवास्ता नगरौँ। यु नेभर नो, कुनै न कुनै दिन हाम्रो वरपरसम्म आइपुग्यो भने हामीसँग आइपुग्न धेरै समय लाग्दैन। त्यही भएर जति पनि गाइडलाइन्सहरू छ प्लिज एकदमै स्ट्रिक्टली फलो गर्नुहोस्, बिकज तपाईँ पनि हामी पनि कसैलाई पनि इच्छा छैन कि नेक्स्ट कोरोना भाइरसको न्युजमा हामी परौँ भनेर। सो हम्बल रिक्वेस्ट टु एभ्री वान, प्लिज बी सेफ अनि प्लिज फलो द प्रोटोकल्स एभ्री डे एभ्री मोमेन्ट। जस्ट अ फलो अप अन द्याट, तिमीले जुन चाहिँ भन्यो नि अब नजिक आएको छैन, सो त्यो भएको कारणले गर्दा आई थिङ्क द्याट इज वाट्स ह्यापनिङ एक्चुअली भन्ने नै हो भने अब यतिसम्म डर छैन कि मान्छेलाई वारिपारी छ भन्नेसम्म पनि होइन। जस्तो थाहा छ नि त, अब जस्तो यता यो सडक यता बस्नुहुन्छ वा 10-15 घर उताकै व्यक्तिलाई चाहिँ कोरोना भाइरस भएको थियो भने पनि अन्टिल अनलेस आफ्नो यो छेउको घरको नेबरलाई नहुन्जेलसम्म मान्छेहरू नडराउने क्या। सो आई हेभ सिन सो मेनी पिपल लाइक दिस होइन। सो यो चाहिँ आई थिङ्क हरेक टोलमा यस्तो धेरैजना हुनुहुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्लिज स्टे होम। आवश्यक काम पऱ्यो भने मात्र निस्किनुहोस् न यार, घरै बस्नुहोस् न, स्पेन्ड टाइम, लाइक देयर आर सो मेनी थिङ्स टु डु, लाइक वाच टेलिभिजन, डु समथिङ, गेट योरसेल्फ इङ्गेज इन समथिङ होइन। सो लागिहाल्यो भने कति गाह्रो छ कति साह्रो छ भन्ने कुरा हामी हरेक दिन यहाँलाई अपडेट गरेका छौँ। विभिन्न फ्याक्टर्सहरू देखाइसकेका छौँ यहाँलाई, द्याट आइसोलेसन वार्ड्सहरू छैनन्, अहिले हस्पिटल प्याक भइरहेका छन् होइन। अब त्यो अनुसार हस्पिटल प्याक भयो, होटलमा बस्नु पऱ्यो भने आफ्नै खर्चमा बस्नु पऱ्यो, एक्स्ट्रा पैसा खर्च भयो। तपाईँलाई त्यस्तै अब हेल्थ अरू इस्युज छ, यहाँ कन्टामिनेट भइहाल्नु भयो भने परिवारमा सर्ने, परिवारमा अलिकति एल्डर मान्छे यु नो लाइक देयर सो मेनी थिङ्स अट्याच टु दिस, बट यस्तो तरिकाले सिरियसनेस देखाउँदाखेरि पनि वी सी सो मच केयरलेसनेस, द्याट्स देयर। तर आजको टपिक इज अबाउट भ्याक्सिन्स होइन। सो जुन चाहिँ भ्याक्सिन्सको सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ कोभिडको भ्याक्सिन्सको बारेमा चाहिँ, जुन चाहिँ ह्युमन ट्रायल्समा छन्। सो यो विषय लिएर हाम्रो कलरलाई पनि सोध्छौँ कि कतिको जानकारी छ उहाँलाई, के बुझिराख्नु भएको छ,
हेरौँ what he has to say। र आरकेजी म्यानेजमेन्टबाट फोन गर्नु भएको छ। लेट्स टक टु हिम। हेलो हजुर नमस्ते है दुवैजनालाई। नमस्ते आरकेजी। हजुर ठिकठाक हजुर आज अलि गम्भीर तपाईँको आवाजमा अलि गम्भीरता हुन्छ नि हामीले महसुस गरिरहेका छौँ के छ आरकेजी? होइन होइन अब जुन यो इन्क्रिजिङको कुरा भइरहेछ नि यो म पनि देखिरहेको छु यो डे बाई डे जति यो अब निषेधाज्ञा बढाउँदै गइरहेछ नि सङ्ख्या पनि त्यही आधारमा बढिरहेको छ। अब डेथ पनि त्यही रेसियोमा बढ्दै बढ्दै दुःख लाग्दो। त्यही त हजुर यो सोचिरहेको छु एक हिसाबले सोच्नु त निषेधाज्ञा नगरे भए कतिजनालाई सर्थ्यो होला त? त नि त्यो त हो क्या त्यो पनि हो होइन। र अझै पनि त मान्छेहरू चेतेका छैनन्। अब यो त हाम्रो हरेक दिनको गुनासो छ, तपाईँको छ, मेरो छ, हामी जस्तै सम्पूर्ण धेरैजनाको गुनासो छ होइन। तर आज सुरुमा चाहिँ तपाईँसँगै कुराकानी गर्न पाइहाल्यो होइन। सो एउटा भ्याक्सिनको बारेमा कुराकानी गरौँ भनेर भन्दैछौँ होइन। सो यसको बारेमा चाहिँ विस्तृत जानकारी एकछिनमा दिन्छौँ। तर मेन कन्सर्न चाहिँ के छ भने जस्तो अब नेपालमा पनि छिट्टै नै जुन चाहिँ यो क्लिनिकल ट्रायल्सहरू भनिन्छ जुन चाहिँ फेज 3 को ट्रायल्सहरू छन् होइन गर्ने भन्ने कुरा चाहिँ प्रस्तावमा चाहिँ राखिएको छ अहिले होइन। सो जति पनि विदेशका कम्पनीहरू छन् जसले चाहिँ फेज 3 सम्मका भ्याक्सिन बनाएका छन् र जो इन्ट्रेस्टेड छन् नेपालमा टेस्ट गर्न ती चाहिँ सरकारले पनि कता न कता ग्रिन सिग्नल चाहिँ दिएको छ यतिखेर टेस्ट गर्ने भनेर होइन। सो यस्तो टेस्ट गर्नु परेको खण्डमा तपाईँ अगाडि आउनुहुन्छ, आफूमा टेस्ट गर्न रुचाउनुहुन्छ कि हुँदैन तपाईँ? होइन यसको बारेमा अब मैले पनि सुनेको छु होइन। अब 1000 पिपल्सलाई ट्राई गर्ने चाइनाले आफ्नो एउटा इच्छा जाहेर गरेको छ होइन टेस्ट गर्ने भनेर। होइन म चाहिँ कन्फ्युज हुनुहुन्छ? हजुर कन्फ्युज हुनुहुन्छ? नै म चाहिँ त्यो गराउँदैन। गराउनुहुन्न? किन? किन? होइन होइन किन गराउँदैन भन्दाखेरि म न्युजमा सुनिरहेको छु जुन पिसिआर जुन चाइनाबाट आयो त्यसमा एउटा त्यो प्याकेटमा त्यो उसमा साङ्लो भेट्यो भनेर होइन। यो पिसिआरसँगको सन्दर्भको कुरै भएन साङ्लो कुरा हो होइन। हजुर मैले कुरा किन निकाल्न भन्दाखेरि त्यो उनीहरूको देशमा भनौँ न अब सायद सेकेन्ड हो कि थर्ड फेजमा पुगेको छ त्यो होइन। हजुर उनीहरूको उसमा भनौँ न अब त्यति रिलायबल भइरहेको छैन है टेस्ट गर्नको लागि। त्यस कारण त्यो न्युजहरू पनि यता सुनेर मलाई चाहिँ त्यति उनीहरूले फाइनल यो अब चाहिँ यो लाउँदा हुन्छ भनेर भनौँ वर्ल्ड वाइड जब त्यो अनाउन्स नभएसम्म म चाहिँ लगाउँदैन। तपाईँ एक्ज्याक्ट भ्याक्सिन ननिस्किन्जेलसम्म चाहिँ लाउनुहुन्न तर जुन चाहिँ अब यो ट्रायल फेजका भ्याक्सिन्सहरू छन् जुनबाट चाहिँ ट्रायल गरेपछि बल्ल थाहा हुन्छ कि होइन काम गर्छ कि गर्दैन भनेर। तर जुन चाहिँ हाम्रो देशमा पनि गर्नुपर्ने जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? ल तपाईँले त गर्न मान्नु भएन तर यो ह्युमन ट्रायल्स नेपालमा हुनुपर्छ कि पर्दैन के लाग्छ यहाँलाई त्यो विषयमा चाहिँ? अब मेरो विचारमा कस्तो लाग्छ भनेदेखि यदि नेपालले नै इन्भेन्सन गरे भए त हाम्रो देशमा ट्रायल गर्नुपर्ने पर्दा हुन्थ्यो जस्तो लाग्छ मलाई। अरू देशमा त नगर्दा नै हुन्थ्यो है। अब त्यस कारण भनौँ न अब आफ्नो देशको प्रडक्ट भएको भए चाहिँ गर्दा हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? अब यही इन्भेन्सन भयो यहीँ अब त्यसको भनौँ न अब त्यो भइदियो भए त सायद अब रिलायबल त्यति विश्वासिलो हुन्थ्यो है। ओके सो आरकेजी अब यसो हामीले चाहिँ पहिलाको इन्फर्मेसन पनि हेर्दा होइन सो भिटामिन ए को पनि भ्याक्सिन निस्किने बेला नेपालमा त्यतिखेर पनि ह्युमन ट्रायल गरिएको रहेछ होइन। सो आफैले हुन्छ नि सेल्फलेस अब भलिन्टियर गर्ने मान्छेहरू हुनुहुन्थ्यो होइन। सो योपालि चाहिँ तपाईँलाई के लाग्छ? ल तपाईँ पर्सनली त आफै जान चाहनुहुन्न होइन। अब सरकारले चाहिँ अब कम्प्लिट नियुक्ति दिइसकेपछि बाहिरको चाहिँ फार्मास्युटिकल कम्पनीजहरू चाहिँ अब आइसके नेपालमा चाहिँ नेपालीहरू चाहिँ कतिको चाहिँ आफै भलिन्टियर गर्छन् होला जस्तो लाग्छ तपाईँलाई? यस्तै हुन्छ नेपालीको मानसिकता बुझ्दा होइन एज एन जेनरली कुरा हेर्दा चाहिँ नेपालीहरू अगाडि आउँछन् होला कि आउँदैनन् होला जस्तो लाग्छ तपाईँलाई? भलिन्टियर गर्नको लागि? हजुर भ्याक्सिनको भलिन्टियरिङ टेस्टिङको लागि भलिन्टियरको लागि त सायद आउलान् कि होइन। किन भन्दाखेरि यो ह्युमन ट्रायल चाहिँ कम्प्लिटली भलिन्टियर बेस नै हो होइन। बिकज उहाँकै इच्छाले मात्रै हुन्छ, कुनै कर काव्य केही पनि हुँदैन, सरकार होस् या कुनै कम्पनी होस् होइन। सो यदि कुनै एउटा इन्डिभिजुअलले हुन्छ नि आफ्नै पुरै सोचेर विचार गरेर म चाहिँ ह्युमन ट्रायलको टेस्टिङमा जान्छु भन्ने कुरा हो यो चाहिँ होइन। सो नेपालमा चाहिँ नेपालीहरूले कतिको चाहिँ भलिन्टियर गर्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई? त्यो पनि एउटा मलाई शङ्खै लाग्छ है। शङ्खाकै कुरा छ त्यसमा? हजुर हजुर मतलब शङ्खा यो कारणले कि अब त्यो फेरि भरे केही भइहाल्ने हो कि होइन अथवा त्यसको कुनै
मतलब अर्कै त्यसको रिएक्सन आउने हो कि हो त्यही भएर त हामी फेज 3 भन्दैछौँ त सो हरेक फेज हुन्छ आरकेजी होइन सो अब फेज 1 फेज 2 फेज 3 गर्दै अब फेज 3 सम्मको ह्युमन ट्रायल्स भनिसकेपछि त्यहाँनिर साइड इफेक्ट हुने चान्सेस चाहिँ अलिकति मिनिमल नै हुन्छ होइन र त्यसपछि बल्ल गरिराखेको छ अब त्यो पनि गरिराखेको छ सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ जति पनि टेस्ट गरिन्छ सायद साइड इफेक्ट्स हुने चान्सेस कम हुन्छ तर हुन सक्दैन भनेर चाहिँ भन्न सकिँदैन होइन अब त्यो एडभर्स साइड इफेक्ट अहिले जतिसम्म पनि यो जुन चाहिँ 3टा जस्तो आइहाल्यो भने चाहिँ चाइनाबाट एउटा कम्पनी त्यसपछि रसियाको जुन चाहिँ भ्याक्सिन छ त्यो र अक्सफोर्डको एउटा यो 3टाको चाहिँ अब अलिकति आउन सक्ने चान्सेस छ भनेर चाहिँ भनिराखेको छ तर यो गरे बापत पनि जति पनि उता टेस्टहरू गरिएको छ त्यसमा चाहिँ साइड इफेक्ट चाहिँ खासै देखिएको छैन होइन सो अब यो भइसक्यो कस्तो छ भने जुन चाहिँ यहाँले के कुरा गर्नु भने अगर नेपालमै बनेको भए मात्र गर्नु अलिकति उपयुक्त हुन्थ्यो भन्ने कुराकानी गर्नुभयो होइन अब त्यो हिसाबले कुराकानी गर्ने भने त सबै औषधि त हाम्रो देशमा बन्दैन हेर्नुहोस् होइन हामी कति विदेशमा बने औषधि अझै पनि प्रयोग गर्छौँ सो त्यो हिसाबले त त्यो औषधि पनि प्रयोग गर्नु भएन हामीले अनि अर्को कुरा यसमा चाहिँ अब उहाँहरूले चाहिँ अब किन चाहिँ अब साउथ एसियन कन्ट्रिजहरू चुज गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ यो भ्याक्सिनले हरेक ठाउँको हरेक एथनिसिटीको मान्छे हुन्छ नि सबैको अब ठाउँ अनुसारको सबैको डिफ्रेन्ट चाहिँ अब भनौँ न बडीको बिल्डअप भएको सिस्टम हुन्छ सो त्यो चाहिँ डिफ्रेन्ट ठाउँको चाहिँ मान्छेहरूलाई कसरी चाहिँ अब यो औषधिले चाहिँ काम गर्छ भन्ने कुरा पनि हो होइन सो त्यही भएर उहाँहरूले आफ्नो देशमा गर्नुभयो त्यसपछि अब यहाँ चाहिँ उहाँहरूले प्रपोजल राख्नु भएको छ सो त्यही भएर अब नेपाल और साउथ एसियन कन्ट्रिजहरूमा चाहिँ किन अप्रोच भयो भन्ने पछाडि एउटा यो पनि रिजन रहेको छ त्यो त हो अब भनौँ न अब यो हाम्रो देशको मान्छेको इम्युनिटी अथवा रिएक्सन पावर कस्तो छ त्यो पनि एउटा टेस्ट हुन्छ उनीहरूको हिसाबले होइन हजुर अब अरू देशको मान्छेहरूको फेरि कस्तो किसिमको भनौँ न अब त्यसलाई लिने हजुर ठाउँ अनुसार उहाँको होइन जीविका अनुसार त्यो थाहा हुनको लागि त्यो पनि एउटा टेस्ट जस्तै हो हजुर सो बेसिकली अब तपाईँ चाहिँ भलन्टियर चाहिँ गर्नु हुँदैन होइन त नै ओके सो या द्याट्स व्हाट वी वान्टेड टु नो हेरौँ अब आज हाम्रो कति कलेजहरू इच्छुक हुनुहुन्छ इफ यो क्लिनिकल ट्रायल्सहरू फेज 3 क्लिनिकल ट्रायल्सहरू चाहिँ नेपालमा सुरु भयो भने कतिजना भलन्टियर जानु हुँदो रहेछ कतिजना इच्छुक हुँदो रहेछ हेरौँ बुझ्न चाहन्थ्यौँ त्यही मनसा आएको छ मान्छेहरूको होइन सो तपाईँ जान चाहनुहुँदो रहेछ त्यसको लागि थ्याङ्क यू सो मच विल जस्ट ट्राई टु रिसिभ एज मच कल्स एज पोसिबल है त सो अहिले हामी छुट्टिन्छौँ सुरक्षित भएर बस्नु होला आरकेजी थ्याङ्क यू हस् सो गाइस या सो सायद धेरैजनालाई यसको बारेमा धेरै इन्फर्मेसन पनि छैन होला सो वी जस्ट वान गिभ द इन्फर्मेसन अन अ भेरी सर्फेस लेभलमा चाहिँ सो यसरी अब विभिन्न देशमा टेस्ट भइरहेछ 165 देशभन्दा 165 देश भनौँ वा त्योभन्दा बेसी पनि छन् होइन जहाँ चाहिँ टेस्ट गरिराखिएको छ सो जसरी चाहिँ अब यसरी यो भ्याक्सिन अर्थात् खोप जुन चाहिँ खोप बनाइराखिएको छ यो खोप चाहिँ विभिन्न तरिकाले बनाइराखिएको छ होइन सो अब बेसिक आई क्यान गिभ यु बेसिक 2 एक्जाम्पल्स जस्तो एउटामा चाहिँ एन्टिबडिजहरू इन्सर्ट गरिन्छ भ्याक्सिनबाट भने अर्कोमा चाहिँ डेड भाइरसै राखेर चाहिँ त्यसपछि बडीले चाहिँ के गर्छ डिटेक्ट गर्छ ओहो भाइरस आएछ यस्तो भाइरस आइसकेपछि चाहिँ अटोमेटिक बडीले चाहिँ एन्टिबडी बनाउन थाल्छ होइन सो त्यो एन्टिबडी चाहिँ कस्तो भइदियो भने चाहिँ एउटा वाल बनिदिन्छ सो बेसिकली हाम्रो जति पनि भ्याक्सिन हुन्छ त्यो भ्याक्सिनहरूले चाहिँ काम के गर्छन् भने इट सेन्ड्स अ सिग्नल टु आवर बडी एन्ड आवर बडी सेज द्याट ओहो यस्तो भ्याक्सिन एन्टर गरेछ है त सो यो भ्याक्सिनलाई चाहिँ फाइट गर्नलाई वा ब्लक गर्नलाई चाहिँ यस्तो खालको एन्टिबडिज बनाउनु पर्छ सो द्याट इज हाउ जेनरली भ्याक्सिन वर्क सो एकदम यो सर्फेस लेभलमा यहाँलाई बुझाउनु पर्दाखेरि चाहिँ हामी धेरै कुराको खोप हान्छौँ होइन त्यो खोप हानेपछि बेसिकली द्याट इज हाउ द भ्याक्सिन्स वर्क इन ह्युमन बडी र अहिले चाहिँ अब यसरी नै विभिन्न ट्रायल्सहरू पनि गरिराखेको छ एन्ड आई थिङ्क लट अफ एक्सपर्ट्स इन नेपाल आर सेइङ कि द्याट गर्नुपर्छ यो ह्युमन ट्रायल्सहरू चाहिँ नेपालको कन्डिसनमा पनि गर्नुपर्छ सो द्याट वी अल्सो नो हाउ द मेडिसिन वर्क्स इन नेपाली पिपल र त्यही अनुसार राम्रो भयो भने भोलि पर्सिको दिनमा इफ सक्सेसफुल भइहाल्यो भने यो टेस्ट गरेको कारणले गर्दाखेरि एक हदसम्म हामीलाई प्राइसमा पनि कता न कता हेल्प पनि हुन्छ होला इफ किन्नै परिहाल्यो भने अरेल्स तर हाम्रो जस्तो नेसन्सलाई चाहिँ एट टाइम्स WHO को जुन चाहिँ फन्डहरू छ त्यसको बारे पनि धेरै सपोर्ट हुन्छ पछि औषधि आउँदाखेरि वान्स द भ्याक्सिन इज जेनरली डेभलप भइसकेपछिको केस हो तर आजको मेन कन्सर्न इज वुड यु पार्टिसिपेट वुड यु बी भलन्टियरली गोइङ फर दिस ह्युमन ट्रायल्स एन्ड नट तिमी यो तिमी जान्छौ म पनि अलि यसमा स्केप्टिकल छु होइन उहाँले भने जस्तै म चाहिँ खास मेनली कस्तो भन्दाखेरि अब फर्दर हुन्छ साइड इफेक्ट्स अदर रियाक्सन कस्तो होला भने त्यो कुरासँग चाहिँ अलिक डर लागिरहेको छ मलाई चाहिँ होइन सो त्यही भएर मेबी अहिलेसम्म मैले चाहिँ माइन्ड मेकअप गरेको छैन जुन चाहिँ अब यो न्युज निस्किसकेको थियो होइन कि नेपालमा पनि अब फेज 3 को चाहिँ अब क्लिनिकल ट्रायलको लागि चाहिँ अप्रोच भएको छ भनेर सो आई वाज थिङ्किङ हुन्छ नि कतिजना मान्छेले चाहिँ हुन्छ एकदमै पुरै मजाले सबै त्यसको बारेमा बुझेर हुन्छ नि सेल्फलेस हुन्छ नि उहाँहरूले चाहिँ भलन्टियर गर्न इच्छुक हुनुहुन्छ होला भनेर म सोचिरहेको थिएँ कति नम्बरमा मान्छेहरू चाहिँ निस्किनुहुन्छ होला भनेर बिकज दुबईमा त जुन चाइनाको
त्यहाँको भ्याक्सिन रहेको छ फेज 3 को चाहिँ क्लिनिकल टेस्टिङमा रहेको छ होइन सो त्यहाँ चाहिँ कति धेरै चाहिँ मान्छेहरूले चाहिँ भलन्टियर गरिराख्नु भएको छ होइन सो अब नेपालमा पनि म सोचिरहेको थिएँ त्यो नम्बर चाहिँ कतिको हुन्छ होला भनेर चाहिँ आई नो पिपल आर गोना कम आउट बिकज जो यो मेडिकल फिल्डमा हुनुहुन्छ जसले यसको विषयमा पढ्नु भएको छ उहाँहरूलाई थाहा छ सो आई नो द्याट देयर आर बन्च अफ पिपल हु हेभ अन्डरस्टुड अबाउट द भाइरस यसको बारेमा सो यसरी यो भ्याक्सिन लाउँदाखेरि त्यति साह्रो फरक नपर्ला भन्ने खालका धेरैजना हुनुहुन्छ सो आई थिङ्क आई एम लाइक 90% स्योर द्याट आई वुड डेफिनेटली गो फर ए भलन्टियर ट्रायल म 90% छु बट लेट्स नट से 90 आई वुड वान्ट टु पुट द्याट डाउन टु 70 नै भनौँ ल अहिलेलाई सो 70% स्योरिटी छ कि द्याट यस आई वुड अप टु डु भलन्टरी तर 30% चाहिँ यु नो सो देयर इज दिस ह्युमन एउटा डर हुन्छ नि त भने जस्तो साइड इफेक्ट भइदिइहाल्यो नि कि अर्को रिएक्सन भइदिइहाल्यो कि त्यो डर त्यो मनसाय हुनु स्वाभाविक पनि हो होइन सो माइसेल्फ इफ आई हेभ टु टेस्ट आई थिङ्क लाइक आइम 70% स्योर द्याट आई वान गो र इफ गर्दैछु भने चाहिँ कुन चाहिँ कम्पनीको कहाँको के गर्दैछ भने चाहिँ बेसिकली आई वुड रिसर्च अबाउट इट अनि त्यसपछि चाहिँ पक्कै पनि भलिन्टियर रूपमा चाहिँ म चाहिँ पार्टिसिपेट गर्थेँ सो अब धेरैजनाले अर्को कुरा पनि के भन्न चाहन्छु भने चाहिँ इफ यो भ्याक्सिन्सको चाहिँ यसरी टेस्टिङ नेपालमा हुन थाल्यो भने चाहिँ जुन चाहिँ हामी भलिन्टरी भनेर भनिरहेको छौँ सो त्यसमा चाहिँ भलिन्टरी के भन्दाखेरि अर्थात् चाहिँ यो अब विदेशमा हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने बाहिरतिर ह्युमन ट्रायल्स गर्दाखेरि चाहिँ जेनरल हुने प्रोसिडर है यो एकदम सामान्य रूपमा हुने प्रोसिडर के छ भने एउटा कुनै कम्पनी जसले चाहिँ यसरी भ्याक्सिन्सहरू प्रड्युस गरिरहेछ त्यहाँको सरकारसँग कुराकानी गर्छ त्यसपछि त्यहाँको जुन चाहिँ बडी चाहिँ त्योसँग कुराकानी गरेर पर्मिसन हुन्छ र पर्मिसन लिइसकेपछि चाहिँ यदि ठाउँमा चाहिँ यसरी भ्याक्सिन टेस्ट गर्ने भनेर चाहिँ अनाउन्स गरिन्छ त्यो अनाउन्स गरिसकेपछि कतिजना मान्छे अगाडि हुनुहुन्छ र त्यसमा पनि एउटा सर्टेन प्रोटोकल हुन्छ सो त्यो प्रोटोकलमा चाहिँ यो एजको यति वा यो एजको यति यस्तो ग्रुप मेल फिमेल भनेर छुट्याइएको हुन्छ र त्यही अनुसार चाहिँ सबैमा भ्याक्सिनहरू चाहिँ दिइन्छ र अब त्यो भ्याक्सिन लाउने बेलामा चाहिँ धेरैजनाले चाहिँ एउटा कन्ट्र्याक्ट चाहिँ साइन गर्नुपर्छ जहाँ चाहिँ के मेन्सन हुन्छ भने चाहिँ अलिकति साइड इफेक्ट भयो वा के यसो इफेक्टहरू देख्यो भने चाहिँ निदर द गभर्मेन्ट इज गन बी रेस्पोन्सिबल अर द भ्याक्सिन कम्पनीज आर गन बी रेस्पोन्सिबल किनभने यो ह्युमन क्लिनिकल ट्रायल्स हो अब यो बाहिर हुने धेरै एकदम सामान्य रूपमा हुने प्रोसिडियर चाहिँ यही नै छ सो अब हेरौँ नेपालमा आउँदाखेरि यो भन्दा के अलिकति फरक ढङ्गले हुन्छ कि यही प्रोसेस नै फलो गरिन्छ अब त्यो चाहिँ हेर्न बाइक छ सो वी टु कान बी कन्क्रिट एन्ड चाहिँ कि यही नै हुन्छ भनेर होइन सो यु अल्सो निड टु नो द्याट यु आर भाउचिङ फर इट you're going for it, you're going for the vaccine on your own risk. So आफ्नो ट्रायलमा गइराख्नु भएको छ. So यो कुरा चाहिँ हुन सक्ला नेपालमा पनि तर बाहिर चाहिँ हुने त्यही नै हो. And I think I salute these people, those who go for vaccines. So उहाँहरूलाई चाहिँ अब big respect to these people हैन. Because उहाँले जुन चाहिँ volunteer गरिराख्नु is not just for themselves. So they're doing for the humankind. Okay. किन भन्दाखेरि अब त्यसको अब कति धेरै अब साइड इफेक्ट्सहरु पनि हुन सक्छ हैन त्यो कतिको एक्युरेट हुन सक्छ भन्ने टेस्टिङकै लागि चाहिँ थर्ड फेजको चाहिँ अब क्लिनिकल टेस्टिङहरु अब सुरु गरिएको छ हैन सो जति जनाले पनि वर्ल्ड वाइड अहिलेसम्म भलन्टियर गरिसक्नु भएको छ हैन सो बाइ गॉड्स ग्रेस यो थर्ड फेजको चाहिँ टेस्टिङ चाहिँ अब पोजिटिभ राम्रो वेमा गयो भने चाहिँ दोज पिपल हुन्छ नि विल बी हुन्छ नि अलवेज इन द हिस्ट्री हुन्छ जुन चाहिँ यो एउटा कोरोनाको कहरले गर्दा हुन्छ नि वर्ल्ड वाइड नै यत्रो चाहिँ त्रास भएको छ हैन सो उहाँहरुको हेल्पले गर्दा भलन्टियरिङले गर्दा म्यानकाइन्ड एउटा ठुलो हेल्प पाउने छ हैन सो अब कति जनाले चाहिँ अब यो गॉड ग्रेस भन्दैन आई वुड वान्ट टु थ्यांक दिस साइन्टिस्ट हु वाज श्योर अबाउट द प्रोडक्ट जुन डेभलप गर्नु भएको थियो So and to this biotech companies who know that yeah definitely यसरी चाहिँ the things that we produce is going to do good भनेर so यस्तो हो नि त उहाँहरुले अब हामीले खोजेको अन टाइम हुनु पनि त अब अलिकता कतै न कतै हामीले चाहिँ वे आर प्रेइङ हुन्छ नि टाइम माने चाहिँ बिकज कुनै पनि भ्याक्सिन निस्किनलाई कति टाइम लाग्छ बिकज फर्स्ट अफ अल टेक इयर्स त्यसो फर्स्ट अफ अल त्यसको अब बनाउने प्रोसिजर हुन्छ त्यसपछि अब टेस्टिङको लागि भनौँ न अनि त्यसको चाहिँ इफेक्ट चाहिँ कति टाइमसम्म रहने हो त्यो पनि टेस्टिङ गर्नुपर्छ हैन सो इट टेक्स इयर्स एन्ड इयर्स हैन सो अन टाइममै चाहिँ हरेक कुरा राइट ट्र्याकमा पाउनु भनेको हुन्छ नि ह्युमन काइन्डको जुन एउटा मेहनत छ त्यसका साथसाथै अलि आशीर्वाद त चाहिन्छ नि जस्तो लाग्छ मलाई चाहिँ I don't know I go more on facts हो त्यसमा So I not on inclined towards the God's perspective, right? तर नमानुस् भन्नु मानुस् तर my I basically go on the facts and figures and the numbers related to science, right? So this so guys as we just talking on a very no यो कुरामा जुनमा चाहिँ तपाई आफै पार्टिसिपेट गर्नुहुन्थ्यो कि हुनुहुन्थ्यो would you voluntarily participate for vaccines or not if your trials हरु हुन थाल्यो भने चाहिँ के तपाई पार्टिसिपेट गर्नुहुन्छ त like could you go forward and put vaccines and be able to see how the vaccines work so एउटा प्रश्न रहेको छ सो हेरौँ कति जना इन्ट्रेस्टेड हुनुहुन्छ टु voluntarily participate if यस्तो भ्याक्सिन ट्रायल्सहरु चाहिँ छिटै नै स्टार्ट भयो भने सो लेट्स सी इफ people are willing to participate or not
So guys, call us. Numbers are 5192-002 र 5192-003. Keep on sending us messages as well. We are live on Facebook too. So यहाँको मेसेज पनि पढ्छौँ. एउटा just simple message पठाउनुहोस् yes or no भनेर. So देख्न सक्छौँ कतिजना eagerly participate गर्न रेडी हुनुहुन्छ र कतिजना हुनुहुन्न भनेर. So guys, अहिलेको लागि it's time you show this beautiful music video. Guys, enjoy this song and we'll catch you guys after that. Welcome back after the commercial break. र ब्रेकमा जानुभन्दा अगाडि हामीले एकदमै गम्भीर विषय छ जुन चाहिँ अब सायद छिटै नै नेपालमा पनि प्र्याक्टिस हुन्छ. द्याट इज अबाउट ह्युमन ट्रायल्स, क्लिनिकल ट्रायल्सहरू जुन चाहिँ फेज 3 को भ्याक्सिन ट्रायल्सहरू छ त्यो पनि नेपालमा छिटै गर्ने भनिराखिएको छ. र धेरै हेल्थ एक्सपर्ट्सहरू वा मेडिकल एक्सपर्ट्सहरूले चाहिँ यो हुनुपर्छ, यो कुरालाई चाहिँ अगाडि सारौँ भनेर चाहिँ प्राथमिकतामा पनि राख्नु भएको छ. सो आउने दिनहरूमा यी ट्रायल्सहरू अगाडि बढ्न सक्छन्. तर मेन प्रश्न के छ भने अब यो ट्रायल्स गर्ने बेलामा चाहिँ अब सायद कुनै पनि ठाउँ छान्न सकिन्छ जहाँबाट चाहिँ ट्रायल्सहरू चाहिँ हुनसक्छ. र त्यहाँनिर इम्पोर्टेन्ट क्वेसन इज लाइक हुड यु भलन्टियरली पार्टिसिपेट फर इट नट. अब जुन चाहिँ यो भ्याक्सिन्सहरू आइरहेछ, अब जस्तो हामी यहाँ सुन्दा एकदमै एक्साइटेड हुन्छौँ हामी पढ्दाखेरि, ओहो ह्युमन ट्रायल्स भइरहेछ नि त ह्युमन ट्रायल्स भनेर. सो वी हेभ दिस बिलिभ यो ह्युमन ट्रायल्स भइरहेछ कि राम्रो हुन्छ, अब अलिकति सकारात्मक सोच आउँछ. तर अब आफूले टेस्ट गर्नुपर्ने बेलामा चाहिँ कतिको अगाडि सरेर चाहिँ तपाईँ रेडी हुनुहुन्छ ह्युमन ट्रायल्सको लागि भन्ने प्रश्न छ. सो लेट्स सी व्हाट आवर कलर हैज टु से, वुड ही पार्टिसिपेट और नट. हेलो हेलो हेलो, नमस्कार हजुर. नमस्ते चिरञ्जीवीजी. हजुर सन्चै हुनुहुन्छ? हजुर सन्चै हुनुहुन्छ? हजुर हजुर. सो आज हामी कुन टपिकमा कुरा गरिरहेका छौँ? हजुरलाई के त्यसको बारेमा ज्ञान भयो? यो मैले भर्खरै हेरेअनुसार यो के अरे यो कोरोनाको परीक्षण. हजुर परीक्षण भन्दा पनि भ्याक्सिनको चाहिँ परीक्षण. हजुर हजुर. सो अहिले वर्ल्ड वाइड नै अब यो चाहिँ हाम्रो जुन यो कोरोनाको भ्याक्सिन अब भनौँ न 165 देश भन्दा बढी देशहरूले चाहिँ यसको चाहिँ अब भ्याक्सिनको ट्रायल गरिरहेका छन्. सो त्यस्तै गर्दा अब हाम्रो देशमा पनि अब जसरी रसियन भ्याक्सिन, चाइनिज भ्याक्सिन, त्यसको साथसाथ हाम्रो युकेको चाहिँ अक्सफोर्डले चाहिँ अब नेपालमा पनि 3rd फेजको ह्युमन ट्रायल गर्ने प्रपोजल राखेको छ, जुन चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयले चाहिँ गराउने चाहिँ साइडमा हुनुहुन्छ, पोजिटिभ साइडमा हुनुहुन्छ होइन. तर त्यो ह्युमन ट्रायलको लागि चाहिँ अब जुन जमातमा अब हजारौँ मान्छेको जमात चाहिने हुन्छ त्यो ट्रायलको लागि चाहिँ, अनि त्यो जमातमा चाहिँ मान्छेहरूले आफै चाहिँ भलिन्टियर गर्नुपर्ने हुन्छ होइन कि? ल ठिक छ, भलिन्टियर गर्नको लागि म जान सक्छु सक्दिनँ, कस्तो छ के छ नियम? सो तपाईँ रेडी हुनुहुन्छ? हजुर रेडी छु म. रेडी हुनुहुन्छ. अब यसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ अब नेपालको कन्टेक्स्टमा के कति नियम परिवर्तन भएर आउँछ त्यो थाहा छैन. तर जति पनि विश्वभरि हेर्दाखेरि चाहिँ कस्तो छ भने चाहिँ यसको रेस्पोन्सिबिलिटी चाहिँ सोल्ली हुन्छ क्या. जस्तो जो व्यक्ति भलिन्टियरली चाहिँ भ्याक्सिन वा त्यो खोप लाउन जानुहुन्छ होइन, त्यो खोप लगाइसकेपछि भोलि पर्सिको दिनमा केही साइड इफेक्ट भयो दायाँ बायाँ भन्यो भने चाहिँ जहाँसम्म मलाई लाग्छ र जहाँसम्म मलाई थाहा छ त्यो अनुसार चाहिँ यो भ्याक्सिन कम्पनीजहरू रेस्पोन्सिबल हुँदैनन्, गभर्मेन्ट रेस्पोन्सिबल हुँदैन. किनभने हामीले एउटा लेटेस्ट साइन गरेका हुन्छौँ होइन, जहाँ चाहिँ केही भइहालेको खण्डमा साइड इफेक्ट भयो भने चाहिँ त्यो सोल्ली मै बेहोर्छु भन्ने खालका टर्म्स एन्ड कन्डिसन्सहरू हुन्छन् होइन. सो यो भयो भने तपाईँ पार्टिसिपेट चाहिँ गर्नुहुन्छ? ए हुन्छ हुन्छ. गर्नु चाहिँ गर्नु हुँदैन अब यो थाहा पाइसकेपछि चाहिँ? हजुर मैले मेरो आफ्नो साथीहरूलाई भन्छु, घर परिवारमा पनि कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने भन्छु, त्यही गर्छु. सो कोही इच्छुक छ भने चाहिँ लाइक गर भनेर चाहिँ प्रोत्साहन गर्नुहुन्छ तपाईँ चाहिँ? हजुर हजुर. सो जति पनि अब यो भ्याक्सिनको चाहिँ ट्रायलको लागि जति पनि अब भनौँ न 100% अब उहाँहरूले पनि केही पनि हुन सक्दैन भनेर भन्न मिल्दैन, बिकज यो ट्रायल फेजमै छ होइन. सो त्यही भएर हुन सक्छ अब जे पनि मर्न त मरिदैन, अरु चाहिँ हजुर मर्न त मरिदैन, तर अब साइड इफेक्टहरू भनौँ न त्यसको चाहिँ इफेक्ट कति हदसम्म हुन सक्ने भन्ने कुरा अब उहाँहरूलाई पनि अहिलेसम्म थाहा नभएर नै उहाँहरूले चाहिँ यो ट्रायल गरिराख्नु भएको छ होइन. सो अब यसको चाहिँ हेल्थ रिस्क चाहिँ अब आफैले जानेर बुझेर हुन्छ नि, जुन पनि कुरा जुन पनि अवस्थामा आफू आइपुग्यो भने पनि कसैको दोष हुँदैन भन्ने त्यो मानसिकता राखेर हामीले भलिन्टियर गर्नुपर्ने हुन्छ होइन. सो तपाईँ यसको लागि एकदमै रेडी हुनुहुन्छ? यो नाइस. म जस्तै हुँदो रहेछ, म पनि त्यस्तै छु. म पनि लाइक एटलिस्ट म चाहिँ 70%सम्म स्योर छु होइन. टिभी चाहिँ छैन, उहाँ चाहिँ 100% तपाईँ 100% हुनुहुँदो रहेछ. 30% अझ कन्फ्युजनमा छ. म बढ्यो तपाईँको प्रोत्साहन देखेर म 75% मा पुग्यो. अब इभन आई थिङ्क आई विल वान्ट टु डु द ट्रायल्स होइन. सो म गरिहालेँ नि. आई थिङ्क आइ एम 75% स्योर द्याट म पनि यो भ्याक्सिनको ट्रायलमा चाहिँ आई थिङ्क फेज 3 वाला ट्रायल चाहिँ सायद
पनि गर्छ होला 75% सम्म त्यति चाहिँ कन्फिडेन्ट छु म सो चिरञ्जीवीजी हजुर, हजुर। जुन तपाईको यो भलन्टियर गर्ने स्पिरिट छ नि खास यो स्पिरिट चाहिँ तपाईलाई चाहिँ के चाहिँ बेसिसमा आयो भनौँ न अब यो चाहिँ आफ्नो पर्सनलको लागि हो कि देशको लागि हो कि भनौँ न कसरी चाहिँ यो स्पिरिट आयो कि तपाईँ किनभनेपछि म त अहिले पनि डराइरहेको छु कि होइन सो तपाईँमा चाहिँ यस्तो स्पिरिट कताबाट आयो नि मेरो टिभी हेर्दै गर्दा अनि साथीहरूबाट सुन्दै गर्दा ल नेपालमा पनि भ्याक्सिनको ट्रायल हुँदैछ अरे ल ट्रायल के गर्ने हो भन्दै गर्दा मैले चाहिँ आफूले म आफ्नो व्यक्तिगत तर्फबाट अथवा देशको तर्फबाट भए पनि म भ्याक्सिन लिन तयार छु नाइस रियली नाइस सो हामी यही बुझ्न चाहन्थ्यौँ होइन सो अब हेरौँ अरूहरूको चाहिँ अब के छ सोचाइ यो विषय लिएर सो थ्याङ्क यू सो मच फोन गरिदिनु भयो चिरञ्जीवजी र सुरक्षित भएर बस्नु होला केयर गरेर बस्नु होला है त अहिले हामी छुट्टिन्छौँ ओके बाइ बाइ along with vaccines there's another important thing that I want to address this out यो चाहिँ एकदमै जरुरी छ जुन चाहिँ अब हामी यो कन्ट्याक्ट ट्रेसिङको कुराकानी गरिरहेका छौँ धेरै दिन भइसक्यो 2 हप्ता 3 हप्ता 4 हप्ता 1.5 महिना अगाडि पनि मैले यो विषय उठाएको पनि थिएँ त्यतिखेर भनेको पनि थिएँ र अहिले चाहिँ अब हाम्रो नेपालमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्न चाहिँ अलिकति गाह्रो पनि भइरहेछ कारण के छ भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ रङ इन्फर्मेसन मिसलिडिङ इन्फर्मेसन हाल्दिएका कारणले गर्दाखेरि चाहिँ धेरै गाह्रो भइरहेछ अहिले कन्ट्याक्ट ट्रेसिङ गर्नलाई होइन र अब एउटा अनुरोध के गर्न चाहन्छु भने जो व्यक्तिहरू यसरी अहिले कोरोना को टेस्ट गर्न गइराख्नु भएको छ कोरोना भाइरसको हम्बल रिक्वेस्ट सही ठेगाना लेखिदिनुहोस् सही नाम लेखिदिनुहोस् र सही कन्ट्याक्ट नम्बर लेखिदिनुहोस् यो लेख्न एकदम जरुरी छ बारम्बार भनिरहेछौँ किनभने यति धेरै केसेस आछन् जहाँ चाहिँ जस्तो अब मानिलिउँ तिमी आज कतिमा सिम्टम्स देखिन्छ कतिमा सिम्टम्स देखिँदैन तिमीले गएर जचायौ आज गयो 24 घण्टामा रिजल्ट आउँछ त्यो 24 घण्टामा जब अब टेस्ट गरेर घर फर्कियो मान्छे र त्यसपछि अब रिजल्ट आउन बाइक छ रातिबाट फोन अफ गलत ठेगाना गलत नाम अनि कन्ट्याक्ट गर्न पर्दाखेरि त्यो व्यक्तिबाट कन्ट्याक्ट नभइदिने यसले गर्दाखेरि पनि यो गलत डेटा दिएको कारणले गर्दाखेरि पनि ट्र्याक डाउन गर्न नसकिएको कारणले गर्दाखेरि पनि यस्ता व्यक्तिका कारणले गर्दाखेरि पनि यति धेरै ठाउँमा अहिले कोरोना सरिरहेछ सो दिस इज वान अफ द रिजन्स द्याट आई क्यान सी कि यो कारणले गर्दाखेरि कन्टामिनेसन बढिरहेछ लाइक अनि यसको पछाडि चाहिँ एउटा रिजन चाहिँ हामीले अस्ति भर्खर मात्र होल एपिसोड नै यसको बारेमा हामीले कुरा गरेका थियौँ होइन जुन चाहिँ अपहेलना गर्ने कुनै पनि मान्छे कुनै पनि परिवारमा यदि कुनै सङ्क्रमित मान्छे भेटिएको छ भने त्यो मान्छेप्रति अपहेलित व्यवहार त्यो परिवारप्रति होल समाजले नै उहाँहरूलाई चाहिँ भेदभाव गर्ने जुन एउटा हामीले इन्भाइरोमेन्ट क्रिएट गरेका छौँ नि त्यही डरको कारण उहाँहरूले चाहिँ आफ्नो आइडेन्टिटी लुकाउन खोजिराख्नु भएको छ उहाँहरूलाई के डर हुन्छ भन्दाखेरि यदि मलाई सङ्क्रमण भएको कुरा मेरो छरछिमेकमा थाहा पायो भने भोलिदेखि नै उहाँहरूले चाहिँ मलाई अपहेलित दृष्टिले हेर्नुहुन्छ होल फ्यामिलीलाई नै यो समाजमा आवत जावत गर्न डर हुन्छ भन्ने यो डर र त्रासले गर्दा उहाँहरूले लुकाइराख्नु भएको छ जसले गर्दा सङ्क्रमण बढेको छ अनि त्यसको इफेक्ट इन्डिरेक्टली हामीलाई नै परेको छ होइन सो एउटा रिक्वेस्ट के छ भन्दाखेरि चाहिँ प्लिज हामीले चाहिँ कुनै पनि सङ्क्रमित मान्छे यदि हाम्रो वरपर छ भने पनि उहाँहरूलाई त्यो सिचुएसनसँग डिल गर्नको लागि एउटा पोजिटिभ इन्भाइरोमेन्ट बनाइदिउँ न कि उहाँहरूले चाहिँ डरले त्रासले लुकेर आफ्नो आइडेन्टिटी नै लुकाउनु पर्ने त्यस्तो डरलाग्दो इन्भाइरोमेन्ट चाहिँ नबनाऊ सो द्याट यो सिचुएसनलाई कन्ट्रोल गर्न हेल्प होस् भन्दै So we've got another caller. Let's see who the person is. Hello. हेलो हजुर नमस्ते को बोल्नु कहाँबाट म वीरेन्द्र लामिछाने पोखराबाट ओ वीरेन्द्र के छ हालखबर धेरै दिनपछि कुराकानी भयो तपाईँसँग एकदमै धेरै दिन भयो 2-3 दिन भयो मेरो हालखबर अलिक बेठिक छ अहिले हिजोबाट के भयो नि वीरेन्द्रजी रह्यो कि मेरो हातै काट्यो कि हिजो हँसियाले ला नराम्रै काट्नु भयो क्या भ्याक्सिनै लगाएर आएको नि टिटनसको ला एकचोटि मेरो पनि त्यस्तै भएको थियो आई क्यान रिलेट टु योर पेन मैले पनि नराम्रैसँग आफ्नो औँला काटेको थिएँ हँसियाले होइन हामी त कहिले कहिले के हुँदो रहेछ भन्दाखेरि एउटा कोइन्सिडेन्ट होइन गरिरहेको काम पनि त्यो उसनै हजुर कहिलेकाहीँ अब भनौँ न ब्याड डे ब्याड मोमेन्ट कहिलेकाहीँ त्यस्तै आइपर्छ अब दिमाग कहाँ हुन्छ कहिलेकाहीँ यु नो लाइक ह्यापन्स एक्सिडेन्ट्स ह्यापन होइन सो टेक केयर अफ योरसेल्फ र आशा गर्छु धेरै गम्भीरता त्यति गम्भीर त छैन होला नि गम्भीर छैन यस्तो भयो कि त्यो एक्चुअली त्यो औँलाको टुप्पोमा काटेको भएर जे गर्दा पनि ठ्याक्क त्यही गर्छ त्यही छुइन्छ पोल्छ दुख्छ होइन केयर गर्नु होला राम्रोसित बस्नु होला सो वीरेन्द्र अब आजको मेन विषय चाहिँ के छ भने हामी जुन चाहिँ यो ह्युमन ट्रायल्सको फेज 3 मेडिसिन क्लिनिकल ट्रायल्सहरू छ जुन चाहिँ नेपालमा हुन गइरहेको छ भन्ने सूचनाहरू पाइरहेका छौँ छिटै टेस्टिङ हुन्छ भनेर भनिराखेको छ सो यस्तो यो भ्याक्सिनको टेस्ट हुँदाखेरि तपाईँ चाहिँ भलिन्टियरी यो भ्याक्सिन चाहिँ लाउन जानुहुन्छ कि जानु हुँदैन सो यो टेस्टिङ फेजमै छ सो ह्युमन ट्रायल्सहरू हो सो यो ट्रायलको लागि चाहिँ तपाईँ एउटा भलिन्टियर भएर पार्टिसिपेट गर्न चाहनुहुन्छ कि चाहनुहुन्न आई क्यान गो त्यस्तो त्यो एउटा ट्रायल मात्रै हो केही हो अरू केही हुँदैन मान्छेलाई अलिअलि साइड इफेक्ट्स देखेला होइन
अरू कोही व्यक्तिले अरू भनौँ न कसैले मलाई मोटिभेट गर्यो भने त म जसै पनि जान्छु नत्र म कुरा बुझेर राम्रोसँग बुझेर आई क्यान गो त्यस्तो फरक नपर्ला नो चाहिँ छैन साइड इफेक्ट अलिअलि भइहाल्छ भन्ने अलिकति बुझिन्छ भइहालेको खण्डमा होइन त्यो होला पनि नहुन पनि सक्छ होइन सो नोबडी नोज अबाउट द्याट सो बट स्टिल यो ओके टु टेक द रिस्क होइन सो रिस्क लिएर चाहिँ म ट्रायल्सहरू चाहिँ गर्छु भन्ने पक्षमा चाहिँ हुनुहुन्छ यहाँ हजुर सो वीरेन्द्रजी अब यो जुन फेज 3 को ट्रायलको भ्याक्सिनको चाहिँ भलन्टियरको लागि तपाईँ रेडी हुनुहुन्छ होइन सो यो भ्याक्सिन चाहिँ लिन चाहिँ तपाईँ किन इच्छुक हुनुहुन्छ एउटा ट्रायल पनि हो यसको कारणले एउटा होइन मसँग मात्रै ट्रायल गरेर त भएन अरूसँग पनि गर्नुपर्छ ट्रायल होइन त्यसको त्यो उसमा सक्सेस पनि हुन्छ त्यो एउटा यो काम हामीले गर्न खोजेको सक्सेस भयो भने पनि थाहा हुन्छ होइन त्यो भ्याक्सिनको अनि त्यो केही उस भएन भने त्यो पनि थाहा हुन्छ होइन मलाई मात्र होइन त्यो यदि राम्रोसँग काम गर्यो भने त्यसले होल सबैजनाको लागि राम्रो काम गर्न सक्छ नि त त्यो भ्याक्सिनले पक्कै पनि अनि प्लस अब काम गरिहाल्यो भने त यो लकी बिकज अगाडि नै लगाइसकेको छ खोप होइन सो त्यो हिसाबले हेर्ने हो भने लाइक एक्ज्याक्टली भनेको तरिकाले काम गर्यो त्यही अनुसार लाइक एन्टिबोडिज पनि प्रड्युस गरिरहेछ कोरोनासँग फाइट गर्नलाई चाहिँ भनौँ न फाइट गरिरहेछ बडीले भनेपछि कति राम्रो होइन एक हिसाबले त तपाईँ त यु स्टार्टेड प्रायर देन अदर पिपल सो यु अन द लिड एक हिसाबले होइन त हजुर अनि मसँग गरेको ट्रायलले अथवा म जस्तै अरूसँग गरेको ट्रायलले धेरैको जीवन बच्छ भने होइन त्यो भएपछि त्यस्तो खासै फरक पर्दैन समवाट यु फिल लाइक यु पार्टिसिपेटिङ इन अ कज जसले गर्दाखेरि चाहिँ भोलि पर्सिको दिनमा चाहिँ लाइक भ्याक्सिन्सहरू डेभलप गर्नलाई सजिलो पनि हुन्छ र कता न कता आफ्नो पार्टिसिपेसनले गर्दाखेरि चाहिँ केही न केही योगदान दिएको जस्तो पनि महसुस हुन्छ हो हुन्छ सो वीरेन्द्रजी यो त तपाईँको अब एकदमै पर्सनल चोइस भयो होइन सो तपाईँ आफ्नो वरपर जति पनि भनौँ न फ्यामिली मेम्बर्स अर फ्रेन्ड्स उहाँहरूलाई प्रोत्साहन गर्नुहुन्छ कि हुँदैन कि जस्ट उहाँलाई चाहिँ हुन्छ नि यस्तो यस्तो इन्फर्मेसन छ भनेर भन्नुहुन्छ कि होइन जानुपर्छ यसमा चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भने उहाँहरूलाई मोटिभेट गर्नुहुन्छ कि हुन्न तपाईँ मोटिभेट चाहिँ अब आफ्नो तरिकाबाट एकदम सक्दो कोसिस गर्ने अब उहाँहरू जानुहुन्छ जानुहुन्न उहाँको इच्छाको कुरा भयो होइन एकदम राम्रो तरिकाले एकदम बुझाएर होइन एकदम उहाँलाई कुरा सुन्दा जाउँ जस्तो लाग्ने गरेर मोटिभेट गराउन चाहिँ म सक्छु पक्कै पनि सो या थ्याङ्क यू सो मच वीरेन्द्र फर कलिङ होइन भयो भने अझै कल लिने ट्राई गर्छौँ एन्ड लेट्स सी व्हाट पिपल ह्याभ टु से अन दिस अल्लाह हामी छुट्टिन्छौँ है त ओके बाइ बाइ वीरेन्द्रजी म चाहिँ व्हाट आई वुड से इज लाइक बुझे मान्छे गयो फर्स्ट फेजमा राम्रो धेरैजना लिँदाखेरि अब सायद अब डेमोग्राफी हेरेर पनि लाइक जसलाई चाहिँ दे नो वाट्स गन ह्यापन भन्ने हिसाबले किनभने कतिपय ठाउँमा चाहिँ अब मोटिभेट गर्दाखेरि अवेरनेस दिँदाखेरि आधा बुझाइ हुन्छ आधा बुझाइ हुँदैन डर भइकन पनि गइरहेको हुन्छ सो आई थिङ्क फर्स्टमा गर्दाखेरि चाहिँ समवन who've understood what's going to happen clear perspective भएको मान्छे जसले बुझेका छन् यस्तो हुन्छ कस्तो हुन्छ ती व्यक्तिलाई गर्न चाहन्छ सुरुमै प्रोत्साहन चाहिँ गरिहाल्छ चाहिँ भन्नुहुन्छ चाहिँ म चाहिँ that's why I asked him के त्यही भएर मैले वीरेन्द्रजीलाई सोधेँ बिकज उहाँको त त्यो प्योरली पर्सनल चोइस भयो होइन तर यस्तो सिचुएसनमा हुन्छ नि कहिलेकाहीँ हामी अरूबाट चाहिँ भनौँ न ऊ भएर इन्फ्लुएन्स भएर पनि जान सक्छौँ नि त ल उहाँले चाहिँ म गइरहेको छु तिमी पनि जाऊ हुन्छ यस्तो यस्तो हुन्छ भनेर सो मेबी त्यो सिचुएसन पनि आउन सक्छ हाम्रो त भर लाग्दैन नेपालीहरूको आफू नजाने म जाँदैछु नि अर्कोलाई पठाइदिने होइन अनि सो द्याट आफू सेफ भयो कि पहिला यसलाई हेर्छु यसलाई ठिक हुन्छ यसकोमा के साइड इफेक्ट हुन्छ हुँदैन देन सो द्याट माइट ह्यापन सो यु नो सो इट्स सोली अपन यु गाइस आफ्नो रेस्पोन्सिबिलिटी अब कहिलेबाट चाहिँ यी टेस्टहरू स्टार्ट हुन्छ निश्चित डेट चाहिँ फिक्स भएको छैन तर भइदिइहाल्यो यी कुराहरू अगाडि बढ्यो भने चाहिँ निकै राम्रो सो आई टु फिल द्याट यो चाहिँ हुनुपर्छ लाइक यो टेस्टिङहरू चाहिँ नेपालमा नि भए चाहिँ राम्रो सो हुनुपर्छ जस्तो लाग्छ यो चाहिँ मेरो व्यक्तिगत विचारधारा हो सायद कसैलाई यो मेरो विचारधारा गलत पनि लाग्न सक्ला बट आई वुड से या इट सुड बी डन सो हाम्रो प्रदीप शाहजीले मेसेज पठाउनु भएको छ होइन सो उहाँले भन्नुभएको छ आई विल डु इट फर द सेक अफ द वर्ल्ड आखिर कसै न कसैले गर्नु नै पर्छ भनेर भन्नुभएको छ होइन सो मलाई के लाग्छ भन्दाखेरि जुन उहाँको फिलिङ रहेको छ कि हामीले चाहिँ अब म्यानकाइन्डको लागि आफ्नो कन्ट्रिब्युसन दिनुपर्छ सो त्यो एकदमै राम्रो कुरा हो होइन तर फर्स्ट अफ अल तपाईँहरू सबैजनाले यसको बारेमा बुझ्नुहोस् होइन त्यसको चाहिँ हुन्छ इनकेस साइड इफेक्ट भइहाल्यो भने कस्तो खाले हुन्छ त्यसले चाहिँ कतिको असर पार्न सक्छ होइन सबै कुरा बुझेर त्यसको भनौँ न देखिँदैन साइड इफेक्ट हुन्छ हुँदैन बट एटलिस्ट सबै अब नलेज त राख्नु पर्यो नि होइन बिकज नो यु जस्ट नो कि द्याट हुन सक्छ भने तर हुन नसक्न पनि सक्छ होइन अनलाइन्स यु पुट द भ्याक्सिन यु डोन्ट नो इफ साइड इफेक्ट्स गर्न ह्यापन अर नट होइन सो त्यो हुन्छै भन्ने ग्यारेन्टी पनि छैन होइन सो त्यो भएको कारणले गर्दाखेरि विल जस्ट पुट द लिस्ट पर्सपेक्टिभ किनभने धेरै फेस टेस्ट गर्दा बल्ल ह्युमन ट्रायल्सहरू गरिन्छ सो एक हदसम्म त सेफै हुन्छ साइड इफेक्ट भइहाल्यो भने सायद माइनर साइड इफेक्ट्सहरू हुनसक्छ सो एनिवेज वी टक अबाउट दिस बट नाउ इट्स टाइम वेयर फर म्युजिकल ब्रेक सरी कमर्सियल ब्रेक एन्ड आफ्टर द्याट बी राइट ब्याक
Welcome back. Well, we did give you information on the very surface level about the vaccines, human trials, phase 3, यो सबै हामीले कुराकानी गरि नै हाल्यौँ हैन. सो धेरैजनालाई थाहा पनि भयो होला, कसैजनालाई थाहा थिएन भने मेबी गुगल खोलेर पढ्न थालिसक्नु भयो होला. सो अलिकति भए पनि इन्ट्रेस्ट जाग्यो होला यो विषयमा. सो यो बुझ्नुपर्ने पढ्नुपर्ने जरुरी पनि छ. एक हदसम्म एउटा इन्फर्मेसन राखेको राम्रो अहिलेको सन्दर्भमा. सो या त्यो नै छ. सो अझै जे डेभलप हुँदै जान्छ सिनेरियो त्यसको बारेमा हामी फेरि कुराकानी गरौँला. आज लिमिटेड मान्छेसँग कुराकानी भयो. सायद भोलि पर्सिको दिनमा जब यो स्टोरी अझै डेभलप हुँदै जान्छ र भोलि पर्सिको दिनमा इफ ट्रायल्स आर गोना बी पुट फरवर्ड भेरी सुन, त्यतिखेर हामी फेरि इफ कुनै कम्पनीबाट गर्दैछन् मेबी त्यही कम्पनीको व्यक्तिसँग कुराकानी गरौँला. कुनै जो इन्स्टिट्युटले ह्यान्डल गर्दैछ त्यहीँको मान्छेसँग कुराकानी गरेर विल गिभ यु मोर डिटेल्स अन दिस. र या स्टे सेफ, द्याट्स व्हाट आई हेभ टु से. एनिथिङ? यसो अनि अर्को कुरा जुन अब नेपालमा चाहिँ अब फेज 3 को ट्रायल गर्ने चाहिँ प्रपोजल आएको छ, इन अ वे त्यो राम्रो पनि हो. बिकज त्यो भयो भने हाम्रो देशको चाहिँ अब जुन अघि पनि मैले मेन्सन गर्ने जुन हाम्रो चाहिँ अब एथनिसिटी रहेको, जुन हाम्रो चाहिँ अब जियोग्राफिकल हाम्रो चाहिँ फिचर्सहरू रहेको, त्यसले गर्दा हाम्रो कस्तो बिल्डअप छ, हामीमा चाहिँ त्यो भ्याक्सिनको चाहिँ अब कति टाइम लाग्छ त्यसको चाहिँ फुल अन हाम्रो चाहिँ भनौँ न इफेक्ट देखाउनको लागि, त्यो सबै कुरा अब अन टाइम नै हामीले भेट्यौँ भने वी विल रिलिभ कि अब नेपालमा त्यो भ्याक्सिन चाहिँ छिटैभन्दा छिटै चाहिँ आउँछ भनेर. सो अहिलेको लागि वी आर मुभिङ फरवर्ड विथ अ पोजिटिभ एटिट्युड. अनि किन भन्दाखेरि हरेक कुरा पोजिटिभली सोच्यो भने पोजिटिभ हुन्छ अरे. सो वी होप कि यो फेज 3 को ट्रायल पनि सक्सेसफुली कम्प्लिट होस् एन्ड छिटोभन्दा छिटो चाहिँ कोभिड-19 को भ्याक्सिन चाहिँ यो हुन्छ नि वर्ल्डमा चाहिँ भित्र, सो द्याट वी क्यान बी फ्री अफ दिस फियर. सो भन्दै आजको लागि बाई बाई भन्ने बेला भइसकेको छ. बट टिल हाम्रो भ्याक्सिन आइसकेको छैन, वी कान्ट फर्गेट द प्रोटोकल्स, द गाइडलाइन्स जुन चाहिँ एसएमएस रहेको छ, सोशल डिस्टेन्सिङ, मास्क एन्ड सेनिटाइजेसनको कुराहरू. सो कतै पनि नबिर्सनुहोस्, कुनै पनि ठाउँमा नबिर्सनुहोस्, कुनै पनि मोमेन्टमा नबिर्सिनुहोस् भन्दै आजको लागि टेक केयर, स्टे सेफ भन्दै बाई भन्ने बेला भएको छ. Hi guys, this is Shujo and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.